नमस्ते, म जुबिन निरौला खत्री। आज यहाँ समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले एकजना एकदमै मिल्ने साथीलाई अ, बोलाएको छु छलफल गर्नको लागि। अ, प्रभा त्रिपाठी तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। प्रभाको बारेमा केही भन्नुपर्दाखेरि चाहिँ ऊ अधिवक्ता पनि हो र ऊ चाहिँ त्रिभुवन विश्वविद्यालय कानुन संकायको एकदमै उत्कृष्ट विद्यार्थी। अ, गोल्ड मेडल गोल्ड मेडलिस्ट पनि थियो। र त्यसैको कारणले गर्दाखेरि उसले चाहिँ समय-समयमा नेपालको सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीशज्यूहरूबाट चाहिँ अवार्डहरू, पुरस्कारहरू लिन पनि सफल भएको थियो। अहिले मैले उसलाई बोलाइरहँदाखेरि चाहिँ यो भिडियोमा ऊ अमेरिकामा एलएलएम पढ्नको लागि गएको थियो र हालसालै ग्रेजुएट पनि भएछ। र अमेरिकामा पनि उसले एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गरेको हुनाले उसले त्यहाँ पनि ग्रेजुएसनमा यो भर्चुअल ग्रेजुएसन भनौँ अझ, भर्चुअल ग्रेजुएसनबाट चाहिँ उसलाई त्यहाँ पनि सम्मान गरिएको रहेछ। ढिलो नगरिकन प्रभा, तिमीलाई स्वागत गर्न चाहन्छु। मेरो भिडियोमा आइदियो, निम्ता स्वीकार गरेर धेरै धेरै धन्यवाद। थ्याङ्क यू जुबिन। तिम्रो ब्याकग्राउन्ड कस्तो राम्रो देखिरहेको छ। अफिसमा छौ? ए होइन, म मेरो घरको लाइब्रेरी जस्तो मेरो यो होम अफिस भन्छु म यसलाई। म आफ्नै होम अफिसमा छु। किताबहरू छन्, राम्रो कलेक्सन छ किताबहरूको। ठिकै छ, त्यस्तै छ। अनि के छ तिम्रो इम्प्रेसिभ खबर? छ। अनि के छ तिम्रो खबर? कोभिड-19 को सिचुएसन कस्तो छ युनाइटेड स्टेट्समा? न्युयोर्कमा त्यो पनि अहिले? अब न्युयोर्कमा त त्यति राम्रो छैन, न्युजमा पनि देखिहाल्छौ होइन। अहिले त एपिसेन्टर जस्तै नै भएको छ। त्यही तर त। अब घरभित्र बसेर अलिकति सेफ्टी मेजर्सहरू अपनाउँदाखेरि चाहिँ अहिलेसम्म सेफ नै छु। ए त्यही त। अनि यस्तो यो अब कोभिड-19 को सिचुएसनले गर्दाखेरि अब युनिभर्सिटी पनि जान पाएनौ। अनि अब घर बसिकन अब 1-1.5 महिनादेखि घरभित्रै बसेर पढ्नुपर्ने थियो होला हैन? त्यही पनि अब बाहिर समाचारहरूमा अब न्युयोर्कमा त्यत्रो मान्छेहरूलाई अब त्यो यो कोभिड-19 को क्राइसिसले गर्दाखेरि मान्छेहरू आत्तिएको अब हुन्छ नि अब ग्रोसरीमा जाँदाखेरि सामान नपाउने, अब विभिन्न किसिमका समस्याहरू थिए। अनि त्यही पनि अब त्यस्तो अवस्थामा पनि अब देशबाट त्यति टाढा रहेर त्यहाँ गएर बसेर एक्लै बसेर मेहनत गरेर पढ्न सक्यौ। अनि त्यही माथि पनि एकदमै राम्रो अङ्क ल्याएर चाहिँ पास पनि गरेछौ हैन? डिस्ट्र्याक्सन भएन? कसरी सम्भव भयो यस्तो? कस्तो डिटर्मिनेसनको साथ पढेछौ त तिमीले? अब डिस्ट्र्याक्सन्स नहुने त कुरै भएन। त्यो त एउटा बेसिक ह्युमन नेचर जस्तै हो होइन। इमोसनली, साइकोलोजिकल्ली र फिजिकली पनि एकदम नै च्यालेन्जिङ थियो त्यो टाइममा। अब तिमी ग्रोसरीकै कुरा गर्छौ भन्दाखेरि कति पाइल अप गर्ने भन्ने कुरा स्टार्टिङमा त एकदम नै सिचुएसन हुन्छ नि। अब घरबाट बाहिर निस्किन पनि गाह्रो होइन। फेरि सबैजना प्यानिक गरिरहेको अवस्था। अनि प्लस अब आफ्नो त झन् युनिभर्सिटीको अब आफ्नो रेगुलर स्केड्युल पनि हुने भएको हुँदाखेरि सबै कुराहरू चाहिँ म्यानेज गर्दै लाउनुपर्ने अवस्था थियो। तर बेसिकली एउटा आफूले स्केड्युल मेन्टेन गरेर र आफूले आफूलाई अलिकति टाइम दिने मेडिटेसनहरू गर्ने होइन, घरभित्रै फिजिकल एक्सर्साइजहरू पनि गर्थेँ। आफूलाई चाहिँ बुक्सहरूमा मात्र नभएर चाहिँ बाहिर पनि इन्भल्भ गराउँथेँ। आफ्नो हबिजहरूसँग पनि हुन्छ नि अलिकति टाइम दिने हुनाले चाहिँ साइकोलोजिकली पनि त्यति धेरै इम्प्याक्ट चाहिँ परेन। ए अनि यसो अलिकति एक्सपिरियन्स सेयर गर न। जस्तै कि अब कोभिड-19 पछि त अब युनिभर्सिटीहरू पनि बन्द भइहाल्यो होइन? अनि त्यसपछि अब घर बसेरै अब सबै डिस्टेन्ट लर्निङ, अब यो लर्निङहरू गर्ने होला। अब सबै जुम मिटिङबाट अथवा अब अनलाइनबाट अब कसरी पढ्नु पर्थ्यो? त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त तिम्रो ओभरअल? अब ओभरअल एक्सपिरियन्स भन्दा त्यो एकदम नै अनौठो एक्सपिरियन्स थियो। तिमीलाई थाहा छ नेपालमा हामी अलिकति टेक्नोलोजी भनेपछि अलिकति पर नै छौँ होइन। प्लस अब हामी अलिकति ट्रेडिसनल वान वे लेक्चरमा चाहिँ अगाडि भएको स्टुडेन्टहरू चाहिँ अब अमेरिकामा आइसकेपछि रिमोट लर्निङ गर्नु पर्दा त त्यसमा फोकस भएर स्क्रिनमा फोकस भएर आफ्नो फुल टाइम दिन नै गाह्रो के। एउटा आफूलाई चाहिँ सबै कुराहरूमा त्यही त। राम्रोसँग मोटिभेट आफ्नो गर्न नै प्लानिङ पनि गाह्रो हुँदैन। थियो। त्यही त। गाह्रो पनि हुने, प्लस अब प्रोफेसरहरूसँग डिरेक्ट कम्युनिकेट गर्न नमिल्ने। अब क्वेसनहरू सोद्धा पनि अब प्रोफेसरहरूसँग इमेल अथवा फेस टाइम जुम मिटिङबाट गर्दाखेरि चाहिँ अलिकति हेजिटेसनहरू हुन्थ्यो, नभएको होइन। स्टार्टिङमा गाह्रै भयो, तर पछि त नर्मल सिचुएसन जस्तै भइसकेको थियो ए ग्रेजुएट हुने तर टाइमसम्म जे चाहिँ। भए पनि अब तिमीले एकदम राम्रो के भन्छ फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर 2टा सेमेस्टरमा एकदमै राम्रो गरेछौ। अनि साँच्चै तिम्रो एलएलएम को स्पेशलाइजेसन चाहिँ के थियो त्यहाँ? मेरो स्पेसलाइजेसन इन्टरनेसनल बिजनेस लमा हो। ए इन्टरनेसनल बिजनेस लमा, त्यही त। मेरो प्र्याक्टिस पनि नेपालमा हुँदाखेरि कर्पोरेट लमा मेरो आफ्नै ल फर्म छ।
अनि म कर्पोरेट ल नै प्र्याक्टिस गर्थेँ, त्यही भएर मैले आफ्नो स्पेसलाइजेसन चाहिँ आफ्नो प्र्याक्टिस एरियालाई नै कन्टिन्यू गरिरहेको हो। त्यही त त्यही त अब ठिकै छ तिमीले जुन अब यो नेपालबाट तिम्रो आफ्नो जुन कल्चर थियो अब सबै अब एक्जामिनेसनहरूमा अब टप गर्ने होइन अब एकदमै राम्रो अङ्क लिएर आएर पास गर्ने तिमीले त्यो कल्चरलाई चाहिँ अमेरिकामा पनि निरन्तरता दिएछौ बधाई छ तिमीलाई थ्याङ्क यू जुबिन। त्यो कल्चरलाई निरन्तरता दिएको त होइन, म युएस आउनु मेन रिजन पढ्नको लागि मात्रै थिएन, म एउटा इन्टरनेसनल नेटवर्क पनि बिल्डअप हुन्छ, अब सबै एजुकेसन सिस्टमसँग पनि फेमिलियर भइन्छ भन्ने हिसाबले पनि आएको हो, यहाँको लिगल सिस्टम बुझ्न पनि चाहेको थिएँ। तर त्यसको साथसाथै यस्तो क्रेजी टाइममा राम्रै अनरसँग ग्रेजुएट हुँदा चाहिँ एउटा छुट्टै खुसी पनि हुँदो रहेछ। ए अनि अब यो कुरा गर्नै पर्छ जस्तै कि अब तिमी हामी त अब हामी एउटै युनिभर्सिटी पढेको हो यहाँ नेपालमा नेपाल ल क्याम्पसबाट हामी पढ्या होइन अब अमेरिका गएर तिमीले एलएलएम पनि गर्यौ यताको पढ्ने स्टाइल पढाउने स्टाइल उताको पढाउने स्टाइल चाहिँ के कस्तो भिन्नताहरू देख्यौ तिमीले एकदमै मेजर डिफरेन्सेसहरू भनौँ न अब तिमीलाई अनेस्टली भन्नुपर्दा त्यो त एकदम एकदम नै कम्पेरेटिभली त त्यो एकदमै धेरै नै ग्याप देखेँ मैले दुइटा लर्निङ मेथडमा होइन। अब नेपालमा हामी सबै वान वे लेक्चर, अब धेरै इन्टरेक्टिभ क्लासरुम्सहरू नहुने, टिचरसँग चाहिँ इन्टरेक्सन्सहरू गर्दाखेरि अलिकति सोचेर गर्नुपर्ने अवस्थाहरू हुन्थ्यो भने यहाँ चाहिँ जतिसक्दो टिचरसँग चाहिँ आफ्नो साथी जसरी इन्टरेक्ट गर्ने, प्रोफेसरहरूले बोल भनेर एन्करेज गर्ने क्लासहरूमा होइन। प्लस अब तिमी क्लासमा आउँदाखेरि चाहिँ एक्जाम जसरी प्रिपेयर भएर आउनुपर्ने, त्यो चाहिँ मेजर डिफरेन्स देखेँ मैले। नेपालमा चाहिँ एक्जाम गाह्रो जस्तो फिलिङ हुन्थ्यो, तर यहाँ चाहिँ क्लास चाहिँ एक्जाम भन्दा पनि धेरै नै टफ हुने। तिमी अब 100-200 पेजेस एउटा क्लासको लागि प्रिपेयर गर्नु पर्थ्यो, अब दिनमा तिम्रो 3-4 क्लासेस छ भने यु एन्ड अप विथ लाइक 500 पेजेस। अनि त्यो केसमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, रातभरि पढ्नुपर्ने होइन क्लासको लागि प्रिपेयर गर्दाखेरि। त्यस्तो त्यस्तो डिफरेन्सहरू, बेसिक डिफरेन्सहरू नै धेरै नै छन्। प्लस अब पढाइ सिस्टम नै जसरी पढाइ हुन्छ त्यसमा पनि डिफरेन्सेसहरू मैले पाएँ। हो एकदमै एकदमै त्यो एकदमै एकदमै एकदम मेजर डिफरेन्स छ त्यसमा चाहिँ त्यो मलाई पनि थाहा छ अब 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 यता तिमीले बिएलएलबी ग्रेजुएट पनि गर्यौ एकदम राम्रो अङ्क ल्याएर उता गएर एलएलएम पनि गर्यौ अब एउटा बेसिक पढाइको अब तिम्रो उता सकियो होला नि त होइन एउटा फेज त अब पढाइको त्यो सकियो होला अब यो सकिसकेपछि अब तिमी अलरेडी अब आफ्नै फर्म चलाएर पनि बसिरहेछौ तिमी प्र्याक्टिसमा पनि आइसकेका मान्छे हो नेपालको मार्केट पनि अलिकति देखिरहेछौ बुझिरहेछौ अब एउटा कुरा भनिदेऊ न जस्तै कि अब कोही अब अहिले त अब यो बिएलएलबीको पनि एकदमै ट्रेन्डहरू बढिरहेको छ होइन पढ्ने विद्यार्थीहरूको पनि अब इन्ट्रेस्ट एकदम डेभलप भइरहेछ यो ल सेक्टरमा चाहिँ अब झन् अहिले यो इन्टरमिडिएट यो +2 उसको लेभलमा चाहिँ अब ल पनि राखिदिइसकेपछि अब मान्छे विद्यार्थीहरूलाई एउटा टेस्ट पनि भयो क्या लको हुन्छ नि अब कस्तो हुन्छ के हुन्छ फ्यामिली ब्याकग्राउन्डबाट आउने मान्छेहरूले त उनीहरूले डेफिनेटली आफ्नो एउटा त्यो फ्यामिली लिगेसीहरूलाई कन्टिन्यू गर्ला तर जे भए तापनि अहिले विद्यार्थीहरूको आउने क्रम चाहिँ एकदमै बढिरहेको छ अब यस्तोमा चाहिँ जो विद्यार्थीहरू ल पढ्न खोजिरहेका छन् विशेष गरिकन बिएलएलबी पढ्न खोजिरहेछन् अथवा कोही चाहिँ बिएलएलबी पढिरहेका छन् भनेदेखि होइन अब उनीहरूलाई तिमी अब के सजेसन सुझाव दिन्छौ जस्तै कि अब कसरी पढ्नुपर्छ अब स्टुडेन्ट लाइफमा चाहिँ के कस्तो एक्टिभिटीहरूमा चाहिँ इन्भल्भ हुनुपर्छ होइन अब एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा इन्भल्भ हुने कुराहरू भयो अनि त्यसै गरी एकाडेमिक एक्टिभिटीहरूमा इन्भल्भ हुने कुरा भयो के कस्तो कामहरू गर्नुपर्छ स्टुडेन्ट लाइफलाई चाहिँ एकदमै हुन्छ नि अब प्रोग्रेसिभ बनाउनको लागि प्रगतिशील बनाउनको लागि चाहिँ कस्तो कस्तो कुराहरू गर्नुपर्छ भन्ने सुझाव दिन्छौ तिमीले आई थिङ्क यो क्वेसन एकदमै महत्त्वपूर्ण हो जस्तो पनि लाग्छ मलाई होइन। फर्स्टमा ल पढ्छु भन्नु नै आफैमा एउटा ठुलो कमिटमेन्ट हो। तिमीले कमिटमेन्ट इन अ सेन्स तिमी लाइफ लङ म एउटा पढाइमा डिभोट गर्छु आफ्नो लाइफ भन्ने पनि हुन्छ। प्लस तिमी चाहिँ 5 इयर्स ल पढ्नु भनेको एउटा ल स्कुलमा 5+ इयर्स दिनको लागि तिमीले ठुलो डिटर्मिनेसन पनि लिएको हुन्छौ, त्यसको लागि ठुलो कमिटमेन्ट पनि आवश्यक पर्छ होइन। फर्स्टमा भन्नुपर्दाखेरि त तिमी आफ्नो सब्जेक्ट म्याटरसँग पनि अलिकति फ्यामिलियर हुनुपर्छ। स्टुडेन्टहरूले मोस्ट अफ द टाइम चाहिँ एउटा फिलोसफिकल लेभलमा पनि आफूलाई ग्रो अप गराउँदै गर्नुपर्छ। त्यसको लागि लाइब्रेरीहरूको चाहिँ युटिलाइज गर्ने, आफ्नो ल स्कुलको लाइब्रेरी, सेन्ट्रल ल लाइब्रेरी होइन, रिसोर्स मेटेरियल्सहरू इन्टरनेट टेक्नोलोजीहरूमा चाहिँ पाइने
मेटेरियल्सहरूसँग पनि आफूलाई फ्यामिलियर गराउनु जरुरी हुन्छ। अब सेकेन्डमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्दाखेरि चाहिँ डिफ्रेन्ट लेभल अफ मुड कोर्ट्सहरू नेसनल इन्टरनेसनल लेभलमा हुन्छ। आफूलाई आफ्नो इन्ट्रेस्ट एरिया अनुसार चाहिँ कुन सेक्टरमा जाने भन्ने मुड कोर्टहरूमा पनि पार्टिसिपेट गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अब तिमी सेमिनार्स, इन्टरनेसनल कन्फरेन्सेस, डिस्कसन फोरमहरू यस्तोमा तिमी फर्स्ट इयर अर सेकेन्ड इयरदेखि नै तिमी गयौ भने चाहिँ तिमीले आफूलाई पनि एउटा लयरको रूपमा डेभलप गर्दै जानेछौ होइन। थर्ड भनेको चाहिँ तिमीलाई थाहा छँदैछ ल प्रोफेसन भनेको पढेर मात्र पनि हुने प्रोफेसन होइन, त्यसमा नेटवर्किङको पनि ठुलो एउटा रोल हुन्छ। नेटवर्किङ पनि गर्नुपर्छ, नेटवर्किङ एक्टिभिटिजहरूमा इन्भल्भ हुने। अब स्टुडेन्ट एसोसिएसनहरू हुन्छ, ल स्टुडेन्ट सोसाइटिजहरू हुन्छ होइन। अब प्रोफेसर अथवा सिनियरहरूसँग पनि कोअर्डिनेट गरेर धेरै एक्टिभिटिजहरूमा चाहिँ नेटवर्किङ गर्न सकिन्छ। त्यो पनि एउटा महत्त्वपूर्ण हुन्छ ल स्कुल को टाइममा। अब त्यसपछि अरू भनेको चाहिँ लसँग रिलेटेड भोलिन्टियर एक्टिभिटिजहरू पनि धेरै संस्थाहरूले होइन, धेरै नन प्रफिट अर्गनाइजेसन्सहरूले गरिरहेको हुन्छ। त्यसमा पनि आफूलाई इक्वली इन्भल्भ गराउन सकिन्छ। त्यसले एउटा तिम्रो पब्लिक अवेरनेसमा पनि तिम्रो एउटा राम्रो पार्टिसिपेसन्स इन्हान्स गर्छ। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ लयर भएर राम्रो लयर हुनको लागि राम्रो बोलेर मात्र हुँदैन। तिमीलाई पनि थाहा छ होला, अ गुड ड्राफ्टर इज अ गुड लयर भनेर। त्यसको लागि तिमीले एउटा लिगल रिसर्च, लिगल राइटिङमा पनि आफूलाई बढाउँदै जानुपर्छ, लिगल राइटिङमा पनि एकदम ध्यान दिनुपर्छ। मैले युएस आइसकेपछि फिल गरेको कुरा चाहिँ हामीले अलिकति लिगल रिसर्च र लिगल राइटिङलाई चाहिँ अलिकति सिरियसली नलिने हो कि जस्तो पनि फिलिङ आयो होइन। अब त्यसको लागि कलेजमा हुने हरेक इयरको सेमिनारहरू, डिस्कसन सेसन्सहरूमा चाहिँ अलिकति सिरियसली लिने, आफ्नो टपिकहरू वाइजली चुज गर्ने होइन, अनि राम्रो अमाउन्ट अफ टाइम दिने, लाइब्रेरी रिसर्चहरू गर्ने। त्यस्तो गर्दा पनि तिम्रो लिगल राइटिङलाई चाहिँ एकदमै इन्हान्स गर्ने रहेछ। त्यसमा ध्यान दिनु जरुरी छ। प्लस अब तिम्रो 5 इयर्स टाइममा इन्टर्नसिप्सहरूमा पनि इन्भल्भ हुन चाहिँ म सजेस्ट गर्छु। तिमीसँग चाहिँ फ्री टाइम छ भने तिमीले ल फर्म होस्, अब तिमीले एसोसिएसन्सहरू होस्, अर्गनाइजेसन्सहरू होस्, त्यसमा चाहिँ तिमीले 3 मन्थ्स इन्टर्नसिप, 5 मन्थ्स इन्टर्नसिप, अब कसैको 1 मन्थ इन्टर्नसिप छ भने त्यसमा पनि तिमीले फोकस हुन जरुरी छ होइन। अब प्रभा तिम्रो चाहिँ भनौँ न, जस्तै कि तिम्रो चाहिँ के कस्तो इन्भल्भमेन्टहरू तिमी ल क्याम्पसमा हुँदाखेरि, ल स्कुलमा हुँदाखेरि होइन, तिम्रो के कस्तो प्रोफेसनल अर्गनाइजेसनहरूसँग अथवा तिमीले कस्तो कस्तो कन्फरेन्सहरूमा भाग लियौ, तिमीले गरेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको बारेमा अलिकति भनिदेऊ न। किनकि तिमी टाइममा बाहिरतिर पनि गइरहेको थियौ होइन, अनि के कस्तो कार्यक्रममा भाग लियो, पार्टिसिपेसन गर्यो भनेदेखि बाहिर जान पाइन्छ, यो गर्न पाइन्छ, त्यसको बारेमा पनि अलिकति भनिदेऊ न। अब जेनरल पार्टिसिपेसनको कुरा गर्दाखेरि जेनरल कुरा भन्दा मैले दुईटा कुरा मात्र अगाडि बढाउन खोजेको थिएँ। ल स्कुल हुँदाखेरि एउटा पर्सिस्टेन्स र कन्फिडेन्स चाहिँ बिल्डअप गर्न एकदमै जरुरी थियो जस्तो लाग्थ्यो मलाई एउटा मार्केटमा आउनुभन्दा अगाडि। त्यसको लागि मैले एउटा प्र्याक्टिसलाई एकदमै फोकस गराएको थिएँ। जुन कुरामा इन्भल्भ हुँदाखेरि तिमीलाई प्र्याक्टिस हुन्छ त्यसमा जाने, प्लस एउटा टिमवर्क पनि सिक्न जरुरी थियो। त्यही भएर मैले मुड कोर्टहरू, कन्फरेन्सहरूमा पार्टिसिपेट गर्नुको मेन रिजन चाहिँ एउटा टिमवर्कमा पनि आफू फ्यामिलियर हुने, प्लस प्र्याक्टिसिङ पनि हुने। त्यसमा भएर मैले नेसनल इन्टरनेसनल लेभलको अब इन्टरनेसनल ट्रेड ल, इन्टरनेसनल इन्भाइरोमेन्टल ल सँग रिलेटेड मुड कोर्टहरू, मिडिया ल सँग रिलेटेड मुड कोर्सहरू गरेँ। कुनैमा टाइम ओभरल्याप भएर, एक्जामहरू ओभरल्याप भएर कुनैमा पार्टिसिपेट हुन पनि पाइएन होइन। त्यसको पनि छुट्टी, आफ्नो कति प्रोग्रामहरूमा सेलेक्ट भएर पनि कलेजले चाहिँ तिम्रो आफ्नो छुट्टी अप्रुभ नगरिदिँदाखेरि मैले गिभ अप गर्नु परेको धेरै प्रोग्राम्सहरू पनि थियो। तर त्यसमा मलाई कुनै पनि रिग्रेट छैन। मैले जुन फेजमा जहाँ इन्भल्भ हुनुपर्ने हो त्यो मैले राम्रोसँग युटिलाइज गर्न पाएँ जस्तो पनि फिल हुन्छ। प्लस म चाहिँ ल स्टुडेन्ट एसोसिएसन्सहरूसँग पनि भोलिन्टियरहरू गर्थेँ, कन्फरेन्सहरू अर्गनाइज गर्थेँ, मेम्बर पनि थिएँ, युथ एसोसिएसनमा पनि म अलिकति लागेको थिएँ। प्लस थर्ड इयरदेखि नै म इन्टर्नसिपहरू पनि गर्थेँ। त्यही भएर आफ्नो एकाडेमिक लाइन र एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ ब्यालेन्स गर्न मैले धेरै नै कोसिस गरेको थिएँ। त्यही त, तिमीले सानो उमेरमा धेरै कुराहरू गर्यौ। ल स्कुलमा हुँदाखेरि पनि तिम्रो एक्टिभिटीहरू धेरै थियो र त्यसको चर्चा पनि हुन्थ्यो, हामीले पनि सुन्ने गर्थ्यौँ। अब अगाडि कुरा गर्दै गर्दा फेरि चाहिँ जस्तै कि अब यो
ल स्टुडेन्टहरूले अब बिए एलएलबी सिद्ध्याइसकेपछि अथवा एलएलबी सिद्ध्याइसकेपछि अब जब मार्केटमा जति बेला आउन खोजिरहेका हुन्छन् होइन, अब त्यस्तो बेलामा चाहिँ भनौँ न जस्तै कि अब कहाँ जोइन गर्ने के गर्ने भन्ने यावत अन्यलहरू हुन्छ मान्छेहरूलाई होइन, अब कस्तो सेक्टरमा जाने के गर्ने, किनकि अब जेनरली सबै कुरा पढाइ हुन्छ अब बिए एलएलबी यो ब्याचलर्स लेभलमा एलएलबीहरू त्यो लेभलमा पढ्दाखेरि, अनि त्यही भएर अलिकति कन्फ्युजन हुन्छ, अन्यल हुन्छ होइन, अनि अलिकति अब हुन्छ नि अब कहाँ जाने कसरी गर्ने भन्ने कुरा हुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब के कस्तो अपर्च्युनिटिजहरू छ त एउटा अब ल स्टुडेन्टले चाहिँ अब ट्याक्क अब स्टुडेन्ट लाइफबाट चाहिँ अब ट्रान्जिसन गरेर प्रोफेसनल करियर स्टार्ट गर्ने बेलामा चाहिँ उसले अब के कस्तो अपर्च्युनिटिजहरू तिमी देख्छौ? अनि त्यसैमाथि विशेष गरी अब महिलाहरूको लागि पनि, किनकि अहिले तपाईँ ल स्टुडेन्ट्सहरूमा धेरै जसो तिमी हाम्रो ब्याच त्यसै गरी हामी पछिको ब्याचहरूमा पनि धेरै फिमेल स्टुडेन्ट्सहरू चाहिँ छन् होइन। अब भनिसकेपछि मार्केटमा पनि अब फिमेल लयरहरू चाहिँ अब एकदमै बढेर जानेवाला छन्, त्यो निश्चित रूपमा हुन्छ त्यो कुरा। र यस्तो अवस्थामा चाहिँ अब विशेष गरिकन अब वुमेन लयरहरूको लागि चाहिँ कस्तो अपर्च्युनिटी छ, प्लेटफर्महरू छ होइन, अनि च्यालेन्जेस के छ, अपर्च्युनिटिज के छ, यसको बारेमा पनि केही भनिदेऊ न। मलाई लाग्छ एउटा बिएलएलबीको 5 इयर्स पछि र प्रोफेसनल करियरको बिचको जुन ट्रान्जिसन फेज हुन्छ नि त्यो एकदमै कन्फ्युजिङ हुन्छ। आई टोटली अन्डरस्ट्यान्ड द्याट, किनभने म पनि त्यो फेजबाट गएको थिएँ। प्लस अब तिमी अर्को कन्फ्युजन किन हुन्छ भन्दाखेरि लको स्कोप यति धेरै छ, यति ब्रोड प्र्याक्टिस एरिया छ कि तिमी कहाँ जाने भन्नेले पनि तिमीलाई एकदमै कन्फ्युजन गराइरहेको हुन्छ। अब प्र्याक्टिस एरियाकै कुरा गर्दाखेरि तिमी गभर्मेन्ट सर्भिसमा जान सक्छौ होइन, अब प्राइभेट प्र्याक्टिसनरको रूपमा काम गर्न सक्छौ। प्राइभेट प्र्याक्टिसनरको रूपमा पनि तिमी लिटिगेटिङ लयर अथवा तिमी कर्पोरेट लयर अथवा कर्पोरेट लयरभित्र पनि कुनै स्पेसिफिक एरियाहरू होइन, त्यसमा तिमी प्र्याक्टिसनरको रूपमा काम गर्न सक्छौ। अर्को भनेको तिमीलाई इन हाउस काउन्सिलको रूपमा पनि तिमीले काम गरिरहेको हुन्छौ। अब मल्टिनेसनल कम्पनीजहरूको कम्पनी सेक्रेटरी भएर पनि काम गर्ने अपर्च्युनिटिजहरू धेरै नै हुन्छ। अब अर्को हेर्ने हो भने तिम्रो नन गभर्मेन्टल अर्गनाइजेसन अथवा इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसन दुबईमा एनजिओस दुबईमा पनि त्यति स्कोप हुन्छ होइन ह्युमन राइटको सेक्टरमा। अब कहाँ जाने भन्ने अन्यल चाहिँ आफूले नै अलिकति फिगर आउट गर्नुपर्ने जरुरी हुन्छ। आफू प्राइभेट प्र्याक्टिसनरको रूपमा जाने कि आफूले त्यो घटाउँदै लैजानुपर्छ, आफ्नो एउटा ब्रोड एरियाजलाई चाहिँ अलिकति लिमिट अफ गर्दै कुन एरियाज चाहिँ मेरो इन्ट्रेस्ट एरिया हो भनेर आफूले हेर्दै जाँदाखेरि तिम्रो डेभलप हुँदै जान्छ। ए त्यही त। अब महिलाको लागि कुरा गर्दाखेरि तिम्रो अर्को क्वेसनमा चाहिँ महिलाको लागि कुरा गर्दाखेरि तिमीले भनेको कुरा एकदमै सही हो। अब मैले 5 इयर्स ल स्कुल पढ्दाखेरि स्टुडेन्टको फिमेल स्टुडेन्ट्सको मेजोरिटी पनि धेरै नै थियो होइन। प्लस अब एम्पावर्ड महिलाको कुरा गर्ने हो भने हरेक वर्षको मैले गोल्ड मेडलिस्टहरू महिला नै देखेँ म ल स्कुल हुँदासम्म पनि होइन। अब त्यसै पनि हामी महिलाको चाहिँ अहिले अलिकति लिगल सेक्टरमा त्यो ग्याप चाहिँ मेन्टेन गर्नलाई, ग्यापलाई चाहिँ अलिकति मिनिमाइज गर्नलाई हामी छौँ है भन्ने पनि देखाउँछ। प्लस अब महिलाको लागि फेभरेबल भनेको अलिकति मेरिटमा हुने महिलाहरूको लागि त सबै सेक्टरमा राम्रै अपर्च्युनिटिजहरू छ, म त्यस्तो डिस्पेरिटी त देख्दिनँ होइन, किनभने मैले त्यो फेजमा म जानु पनि परेन। सेकेन्ड कुरा चाहिँ ह्युमन राइटमा पनि अब तिमी अलिकति आफूसँग रिलेटेड ह्युमन राइट इस्युजहरूसँग एडभोकेट गर्ने हो भने त्यसमा पनि अलि धेरै नै स्कोप देख्छु महिलाहरूको। गभर्मेन्ट सर्भिसमा पनि स्कोप इक्वली राम्रो छ, कोटाजहरू पनि छ, जेनरलमा पनि आफूले पार्टिसिपेट गर्न पायो। अहिले त राम्रो स्मार्ट ट्यालेन्टेड महिलाहरूको लागि जहाँ पनि अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई त। मैले पनि देखिरहेको छु धेरै जसो महिला साथीहरू हाम्रो ब्याचको अथवा हामीभन्दा जुनियरहरू पनि धेरैजना सरकारी जागिरतिर र केहीहरू चाहिँ अब यो गैर सरकारी संस्थाहरूतिर पनि आबद्ध हुनुभएको देखिरहेको छु र प्राइभेट प्र्याक्टिसमा पनि कोही कोही चाहिँ हुनुहुन्छ उहाँहरू। अहिले अपर्च्युनिटिज चाहिँ त्यो धेरै नै छ। अब कुरा गरौँ, अब जस्तै कि अब कुनै विद्यार्थी अथवा लयरले नै भनौँ न, जस्तै कि एलएलएम गर्ने त सबैको इच्छा हुन्छ एउटा पोइन्टमा गएर होइन, किनकि नेपालको पढाइले मात्रै अब एउटा पोइन्टमा गएर नपुग्ला। अब कतिलाई एकाडेमिक उसको लागि चाहिँ पर्सुटको लागि चाहिँ एलएलएम पढ्ने हुन्छ, अब कतिलाई चाहिँ अब आफ्नो प्रोफेसनल करियरलाई चाहिँ अझै एडभान्स गर्नको लागि चाहिँ होइन अब नेटवर्किङको कुरा होला, आफ्नो प्र्याक्टिस एरियाको स्किलहरू सार्पन गर्नको लागि होला होइन, अब त्यसको लागि एलएलएम चाहिन्छ एउटा पोइन्टमा गएर। अब त्यस्तो अवस्थामा चाहिँ अब एलएलएम तिमीले त अब गरि नै सकेका छौ, अब तिमीलाई आइडिया पनि छ होइन। अब एलएलएम गर्नको लागि चाहिँ
के कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ, जस्तै कि अब युनिभर्सिटी सेलेक्ट गर्नु पर्ला हैन, आफूलाई कुन कोर्स पढ्ने हो त्यो कोर्सहरू डिटरमाइन गर्नु पर्ला, अनि त्यसपछि अब यसको प्रक्रियाहरू के हुन्छ, स्कलरशिपहरूको लागि चाहिँ अब कसरी अप्लाई गर्न सकिन्छ, यसको बारेमा अलिकति भनिदेऊ न। अब एलएलएम गर्छु भन्ने पनि त्यो आफैमा अर्को कमिटमेन्ट हो। तिमी प्र्याक्टिसमा आइसकेको छौ भने प्र्याक्टिसलाई तिमीले पज गरेर त्यो ट्रान्जिसनमा जानु पर्यो होइन एलएलएम। अब प्र्याक्टिसमा आइसकेका छैनौ भने पनि तिमी 5+ इयर युनिमा बसेर फेरि +1 इयर जानु पर्यो होइन। त्यो दुवै वेबाट हेर्ने भने त्यो आफैमा ठुलो कमिटमेन्ट हो एलएलएम पनि। अब एलएलएम भनेको दुई प्रकारले हेर्न सकिन्छ। एउटा भनेको तिमी एकाडेमिक लेभलमा छिर्नको लागि, अर्को भनेको तिमीलाई इन्टरनेसनल नेटवर्किङ गर्नको लागि होइन। स्पेसली बाहिरको युनिभर्सिटिजहरूमा चाहिँ नर्मली इन्टरनेसनल नेटवर्किङकै लागि एलएलएम गर्ने पनि प्रचलन छ, बिसाइड्स स्पेसलाइजेसन। त्यसको लागि तिम्रो युनिभर्सिटी सेलेक्सन भनेको वान अफ द मेजर इस्युज हुन आउँछ होइन। युनिभर्सिटी सेलेक्सन चाहिँ युनिभर्सिटीले कस्तो कस्तो कोर्स अफर गर्छ भन्नेमा पनि डिपेन्ड हुन्छ। सबै युनिभर्सिटीले सबै प्रकारको एलएलएम स्पेसलाइजेसन अफर गर्दैन। तिम्रो इन्ट्रेस्ट एरिया केसमा हो, तिम्रो प्र्याक्टिस कहाँ हुन्छ भन्ने हिसाबले पनि तिम्रो कोर्स वाइज युनिभर्सिटी सेलेक्सन गर्न जरुरी छ। अनि सेकेन्ड एस्पेक्ट भनेको अब युनिभर्सिटी सेलेक्सन मात्र गरेर भएन। अब बाहिर लको पढाइ भनेको इट्स भेरी एक्सपेन्सिभ, यु निड फन्डिङ एज वेल होइन। तिम्रो स्कलरसिप कहाँ पाइन्छ, कुन जुरिस्डिक्सनमा तिमी प्र्याक्टिस गर्न चाहन्छौ, अथवा तिमी कुन लिगल सिस्टमसँग तिमी फेमिलियर हुन चाहन्छौ, त्यसले पनि धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। फन्डिङकै कुरा गर्ने हो भने अब तिम्रो इन्स्टिट्युसनल फन्डिङ हुन्छ, गभर्मेन्ट फन्डिङ हुन्छ, प्राइभेट फन्डिङ पनि हुन्छ। तिमीले कता अप्लाई गर्छौ त्यही अनुसार पाइने अवस्थाहरू हुन्छ। इन्स्टिट्युसनल फन्डिङको कुरा गर्दाखेरि मेरिट बेस्ड फन्डिङ पनि हुन्छ, निड बेस्ड फन्डिङ पनि हुन्छ। मेरिटमा पढ्नको लागि तिमीलाई एकाडेमिक क्रेडेन्सियल्सहरू अलिकति म्याटर पनि गर्छ होइन। तिम्रो यदि एकाडेमिक क्रेडेन्सियल्सहरू अलिकति लो जस्तो फिल छ भने तिमीले एउटा प्रोफेसनल इन्गेजमेन्टबाट पनि तिमीले त्यसलाई मिनिमाइज गर्न सक्छौ। तिम्रो प्रोफेसनल करियरमा तिमी स्ट्रङ छौ भने एकाडेमिक क्रेडेन्सियल्सले पनि त्यति इम्प्याक्ट पार्दैन होइन। अब बाहिर पढ्नको लागि चाहिँ एडमिसन प्लस स्कलरसिप दुवै नै एकदमै इम्पोर्टेन्ट हुन्छ। अदरवाइज फाइनेन्सियल च्यालेन्जेस चाहिँ एकदमै ठुलो इस्युज हुन जान्छ बाहिर पढ्दाखेरि। त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ, जस्तै कि अब स्कलरसिप फन्ड गर्नु पर्यो होइन, अब अप्लाई गरिएला, अब आफ्नो एउटा सब्जेक्ट म्याटर चाहिँ अब हामीले डिटरमाइन गर्ने, निश्चित गर्ने के विषय पढ्ने भनेर, अनि त्यो गरिसकेपछि अब कुन चाहिँ युनिभर्सिटीमा चाहिँ अब आफ्नो मिल्छ, अफर लेटरको कुराहरू आउला होइन। अब युनिभर्सिटी पनि त्यो भइसकेपछि अब स्कलरसिपको लागि चाहिँ के एक्स्ट्रा एफर्टहरू त्यस्तो केही गर्नुपर्ने हुन्छ कि त्यो कसरी हुन्छ, कसरी बढ्छ? स्कलरसिपको लागि एक्स्ट्रा एफर्ट त डेफिनेटली लाग्छ। तिमीले अब एउटा आफ्नो स्टेटमेन्टहरू लेख्न जरुरी छ। स्कलरसिपको लागि एप्लिकेसन्सहरू लेख्नुपर्छ। तिमीले आफ्नो स्टोरी, हाउ डु यु राइट अ स्टोरी भन्ने पनि एकदम म्याटर गर्छ। तिमीले आफ्नो प्रोफेसनल लेभल, आफ्नो एकाडेमिक क्रेडेन्सियल्सलाई कसरी देखाउँछौ उनीहरूको अगाडि पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ होइन। प्लस तिम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जुन इन्भल्भमेन्ट छ नि, त्यसले पनि तिम्रो फाइनेन्सियल एस्पेक्टमा अलिकति इम्प्याक्ट पारिरहेको हुन्छ जस्तो लाग्छ मलाई होइन। अब मैले त्यति दुःख गर्नु परेन स्कलरसिपमा। मैले अप्लाई गरेको युनिभर्सिटीहरूबाट पहिला पनि राम्रो पोजिटिभ रेस्पोन्सहरू आएको थियो। म अहिलेसम्म प्राय बाहिर गइरहेको सबै फन्डिङमा नै हो, पेमेन्टमा कहीँ पनि गएको छैन। त्यो कारणले मैले आफूले चाहिँ त्यति साह्रो दुःख भोग्नु परेन स्कलरसिप पाउनको लागि। तर अलिकति ट्राई गर्नुपर्छ, रिसर्चहरू गर्नु पर्यो होइन। आफ्नो कोर्सको आफ्नो स्टोरी अलिकति स्ट्रङ बनाउनु पर्यो। त्यसले चाहिँ धेरै नै हेल्प गर्छ स्कलरसिप हन्ट गर्नको लागि। त्यही त। अब प्रभाको अब आगामी दिनमा के छ प्लान? अब तिम्रो के छ? अब त्यहाँ अमेरिकाबाट ग्रेजुएट पनि गर्यौ, अब हुन्छ नि अब त्यहाँ एकदमै राम्रो पर्फर्म पनि गरेछौ तिमीले, त्यहाँ पनि अब सम्मान पनि पायौ होइन। अब आगामी दिनमा चाहिँ अब त्यही केही एक्सपिरियन्स पनि लिने, यसो कामहरू पनि गर्ने केही सोच छ कि के छ? अब यो अलिकति अनसर्टेन पिरियड नै छ। तिम्रो इन्टरनेसनल ट्राभलहरू पनि सबै ब्यान नै छ। अब म नेपालमै पनि आफ्नै प्राइभेट प्र्याक्टिसमा भइरहेको, आफ्नो एउटा को फाउन्डर भएर एउटा ल फर्म पनि आफूले चलाइरहेको अवस्थामा मलाई चाहिँ आफ्नै जुरिस्डिक्सन भनेर प्र्याक्टिस गर्न एकदम नै ठुलो रहर छ। अरू लिगल सिस्टमभन्दा आफ्नै लिगल सिस्टममा काम गर्न रहर भएको हुना मेरो अल्टिमेट एम त फर्किने नै हो। तर हेल्थ इस्युजले गर्दाखेरि इन्टरनेसनल ट्राभल ब्यान भएको हुनाले अब जब अलिकति ट्राभल इज हुन्छ त्यही बेलामा नै म फर्किन्छु।
अमेरिका बस्नु जस्तो लाग्दैन, जस्तै कि अब धेरै जसो मान्छेहरू जो यहाँबाट गइरहेको हुन्छन् अथवा संसारको कुनै कुनाबाट पनि अमेरिका जाने मान्छेहरूको चाहिँ अब एउटा सोच चाहिँ अमेरिकन ड्रिम हुन्छ नि, लाइफ स्टाइल त्यहाँको, त्यो रहन-सहन, बसोबसाइ, त्यहाँको पैसा, त्यो माहौल सबै देखेर त्यहाँ एकदम त्यो लोभिने माहौल जुन हुन्छ त्यसले तिमीलाई तान्न सकेन? तिम्रो तिम्रो कन्सर्न म एकदम बुझ्छु होइन, त्यो त्यो यहाँको सिचुएसन पनि त्यस्तै छ। तर मेरो सिचुएसनमा चाहिँ म त्यस्तो कहिले पनि लोभिएन। मलाई मलाई यहाँ राख्ने फ्याक्टरहरू पनि धेरै नै कम छ। प्लस म पढ्नकै लागि भनेर स्कलरसिपमा आएको हुँदा मलाई यहाँ बस्नुपर्ने रिजन्सहरू पनि देख्दिनँ म। मेरो आफ्नो देश फर्किने, देशमा नै धेरै स्कोप छ भन्ने पनि त्यो एउटा प्रोस्पेक्टसहरू छ होइन। आफ्नै देशमा गर्न सकिन्छ, गरे के हुँदैन भन्ने छ। च्यालेन्जिङ छ, सबै सिस्टममा च्यालेन्जिङ छ। युएसमा पनि च्यालेन्ज नभएको होइन, नेपालमा पनि च्यालेन्ज नभएको होइन। तर तिमी चाहिँ आफ्नो सिस्टममा अब कसरी आफूलाई ब्लेम गर्छौ भन्ने पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। र म आफ्नो जुरिस्डिक्सनमा नै काम गर्न चाहिँ इच्छुक छु यहाँ भन्दा। त्यही त होइन, तिमीलाई पनि अब तिमी हाम्रो युनिभर्सिटीको अब यस्तो जान्ने विद्यार्थी, अब हाम्रो सोसाइटीबाट पनि धेरै कुरा एक्सपेक्टेसन हुन्छ, तिमीले पनि हाम्रो सोसाइटीमा आएर केही गर्नुपर्छ। यङ जेनेरेसनले हामीहरूले नै गर्न सकेनौँ भनेदेखि सबैजना बाहिर गएर त्यसरी बस्दिने हो भनेदेखि त त्यो राम्रो पनि हुँदैन। त्यही भएर तिम्रो एकदमै आवश्यकता पनि छ जस्तो लाग्छ कि हाम्रो सोसाइटीमा। तिमीले पहिला पनि काम गरिसकेका छौ, आफ्नै प्र्याक्टिसमा पनि गरिरहेका छौ, त्यसै गरिकन तिमीले अब स्थानीय सरकारसँग पनि काम गरिरहेका छौ, तिमीले गरेको काम हामीलाई पनि थाहा छ होइन। अनि त्यो भएको भएर एकदमै उत्कृष्ट सोच हो। हुन त मेरो पनि सोच त्यस्तै छ, बाहिर पढ्न गइयो अथवा घुम्न गइयो भने पनि त्यो उतै भाँसिने होइन, उतै बस्ने होइन, फर्केर आउने नै हो भन्ने हो। तर म यहाँ बसेर त्यो कुरा भन्नु र तिमी अमेरिकामै बसेर त्यो कुरा भन्नुमा तिम्रो कुराले उयो लिन्छ होइन। त्यही भएर त्यो चाहिँ एकदमै ह्याट्स अफ टु यु, त्यो एकदम ठुलो कुरा हो, त्यो एकदम उत्कृष्ट विचार हो। मैले युएस अप्लाई गर्दाखेरि पनि धेरै त्यस्तो इस्युजहरू आएको थियो। अब यसो राम्रो स्टुडेन्ट चाहिँ बाहिर भाँसिने भयो, एउटा युनिभर्सिटीको पनि इन्भेस्टमेन्ट। अब युएस गएपछि त को फर्किन्छ भन्ने कन्सर्न म काम गर्दाखेरि मेरो लोकल गभर्मेन्टमा पनि आएको थियो होइन। लोकल गभर्मेन्टमा चाहिँ महिलालाई धेरै राम्रो छ, किन नेपाल छोड्नु पर्यो भन्ने अवस्था पनि थियो। मैले चाहिँ होइन म अमेरिका पढ्न जान लागेको, म फर्किन्छु भन्दाखेरि अमेरिका गएर को फर्किन्छ भन्ने त्यो रेस्पोन्स आउँदाखेरि मलाई पनि अलिकति कस्तो फिल भएको थियो भन्दा किन फर्किन हुँदैन र आफ्नो देश अमेरिका पढेर भन्ने त्यो एउटा इमोसन्स थियो होइन। अब त्यो इमोसन्स मेरो अहिलेसम्म पनि चेन्ज भएको छैन, चेन्ज हुनेवाला पनि छैन जस्तो लाग्छ मलाई होइन। त्यो डिटर्मिनेसन छ फर्केर आफ्नो देशमा गर्ने, र फर्किने रिजन्स पनि छ। मेरो आफ्नो अफिस पनि रिज्युम गर्नु छ मलाई। त्यही त प्रभा, तिमीसँग कति धेरै कुराहरू गर्नु छ, तिम्रो पनि म धेरै टाइम लिन चाहन्न, तर मलाई लाग्छ मेरो अन्तिम प्रश्न पनि होला सायद। यो जाँदा जाँदै जस्तै कि अब तिमीले नेपालमा पनि तिमी प्र्याक्टिस गरिरहेको थियौ, तिमी नेपाल बार काउन्सिलको सर्टिफाइड एडभोकेट पनि हो, र त्यसै गरिकन तिमीले चाहिँ अब अमेरिकामा एलएलएम गर्दै गर्दाखेरि तिमीले चाहिँ अब त्यहाँ पनि एउटा प्रोफेसनल इथिक्स, रेस्पोन्सिबिलिटीहरूको कुराहरू त्यो सबै त्यहाँ पनि पढ्यौ होला होइन। अब एउटा कुरा चाहिँ मैले सोध्नै पर्ने हुन्छ र मलाई एकदमै महत्त्वपूर्ण पनि हुन्छ जस्तो लाग्छ होइन हामीलाई यो कुरा चाहिँ। अब प्रोफेसनल इथिक्स, प्रोफेसनल रेस्पोन्सिबिलिटीको कुरामा चाहिँ के कस्तो भिन्नता देख्यौ तिमीले अमेरिका र नेपालको सन्दर्भमा? द्याट्स अ हार्ड क्वेसन जुबिन। प्रोफेसनलिजमको कुरामा त दुइटा कम्पेरेबल नै छैन होइन। थिङ्क वी आर ग्रोइङ इन टर्म्स अफ प्रोफेसनलिजम इन नेपाल। यहाँ त अलिकति धेरै नै हाइएस्ट लेभल अफ प्रोफेसनलिजम मेन्टेन हुन्छ। प्लस लिगल प्रोफेसन भनेको त हाइली रेप्युटेड प्रोफेसन इन द युनाइटेड स्टेट्स, अनलाइक नेपाल। सो त्यो कुरामा कम्पेयर गर्न मलाई पनि गाह्रै नै हुन्छ। तर प्रोफेसनलिजमको कुरामा चाहिँ जुनसुकै जुरिस्डिक्सनमा प्र्याक्टिस गर्दा पनि ल प्रोफेसन भनेको सेल्फ रेगुलेटेड प्रोफेसन हो। हामीभन्दा माथि कुनै पनि गभर्निङ बडी छैन हामीलाई रेगुलेट गर्नको लागि। हामीले आफूले रेगुलेट गर्दै आएको प्रोफेसन हुनाले जुनसुकै जुरिस्डिक्सनमा चाहिँ त्यो एउटा सबैमा चाहिँ एउटा प्रोफेसनलिजम डेभलप हुन जरुरी छ। अनि त्यसपछि मात्र एउटा सेल्फ रेगुलेटेड प्रोफेसन चाहिँ राम्रोसँग बढ्छ भन्ने हो। अब अरू केसमा त यहाँ ग्रो हुँदै आइरहेको छ। प्रोफेसनल कोड अफ कन्डक्टलाई अलिकति सबैले राम्रोसँग सिरियसली लिने, स्टुडेन्ट लेभलमा नै युनिभर्सिटीमा नै ल स्टुडेन्टलाई चाहिँ प्रोफेसनल कोड अफ कन्डक्टसँग राम्रोसँग फ्यामिलियर गराउने होइन, सिरियसली लिने हुनाले चाहिँ अलिकति इम्प्याक्टफुल भएको जस्तो लाग्छ। हामीले अलिकति युनिभर्सिटीमा हुँदा चाहिँ प्रोफेसनल एथिक्सलाई अलिकति ध्यान नदिएको हो कि जस्तै लाग्छ कोर्स एज अ कोर्समा पनि होइन। त्यसमा पनि म ग्याप फिल गरेँ मैले। यहाँको त्यो कोर्स र नेपालको कोर्समा चाहिँ
हामी ल स्कुलमै हुँदाखेरि त्यति सिरियसली लिन्थेन नेपालमा। यहाँ चाहिँ सबैभन्दा मेजर कोर्सको रूपमा पढाइ हुन्छ, प्रोफेसनल रेस्पोन्सिबिलिटी। त्यसले पनि तिमी एज अ ल स्टुडेन्ट भोलि प्रोफेसनमा आउँदा कस्तो इम्प्याक्ट हुन्छ भन्ने कुरा पनि हुन्छ होइन। त्यही त मलाई तिम्रो त्यो सेल्फ रेगुलेटरीको जुन कुरा गर्यो, हामी लयरहरू, हाम्रो हाम्रो प्रोफेसनमा हामीले आफूलाई रेगुलेट गर्नुपर्छ भन्ने कुरा, मलाई त्यो कुरा एकदमै मन पर्यो प्रभा। र हुन पनि हो, हामीसँग नेपाल बार काउन्सिल छ, एउटा रेगुलेटरी बडी छ होइन। तर त्यो रेगुलेटरी बडीलाई चाहिँ अब हामीहरू एडभोकेट सोसियल इन्जिनियरहरू पनि हो हामीहरूले चाहिँ अब त्यो निकायलाई पनि एउटा अब फेसिलिटेटरको रूपमा लिएर हामीले आफूलाई पनि समाजमा र समाजलाई पनि समग्रमा चाहिँ डोर्याएर हिँड्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हामीमा हुन्छ जस्तो लाग्छ। त्यो सेल्फ रेगुलेटरीको कुरा चाहिँ मलाई एकदमै मन पर्यो। प्रभा, तिमी आइदियौ मेरो भिडियोमा, एकछिन कुरा गर्न पाइयो तिमीसँग, मलाई एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीलाई। अनि त्यसपछि अब तिमी नेपाल आइसकेपछि विल डेफिनेटली मिट होइन, त्यसपछि क्याच अप एन्ड अनि त्यति बेला चाहिँ अब एकदम विस्तृतमा कुरा गरौँला। तिम्रो एक्सपिरियन्सहरू धेरै कुरा लिन पनि बाँकी छ। र फेरि पर्यो भनेदेखि फेरि भिडियोहरू बनाएर अनि त्यसै गरिकन सबैजनाले चाहिँ सबैजनालाई एक्सेसिबल होस्, तिम्रो नलेजहरू, तिम्रो एक्सपिरियन्सहरू चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले देख्न पाउन् होइन। अब त्यो गरौँला पछि। तर मेरो भिडियोमा आज आइदियौ, तिमीलाई धेरै धेरै धन्यवाद प्रभा। थ्याङ्क यू जुबिन, थ्याङ्क यू फर ह्याभिङ मी। एकदम राम्रो कन्भर्सेसन भयो होइन, डिस्पाइट टाइम डिफरेन्स, टाइम जोन यति डिफरेन्ट हुँदा हुँदै पनि हामीले चाहिँ एउटा भिडियोमा क्याचअप गर्न सक्यौँ, त्यसमा म धेरै नै खुसी छु। डेफिनेटली टेक्नोलोजीमा हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ है। स्टे सेफ, स्टे हेल्दी। अब त्यही नै हो, टेक्नोलोजीसँग अलिकति फ्यामिलियर हुनु पर्यो। टेक्नोलोजीले नै हो अहिले सबै कुरा संसारमै आइरहेको होइन। Okay. Okay, Prabha. Bye bye. We'll see you when you get back. Stay safe. Have a nice time. You too. Bye.